तपाईँले रवि राम्रो भन्नुभयो कि मैले प्रश्न बनाइसकेको कि मैले प्रश्न बनाइसकेको त बताउनु पर्यो नि सर तपाईँ जतिको मान्छेले यो देशको सम्पूर्ण पार्टीहरूको पार्टी अध्यक्ष भने पार्टीका कार्यकर्ताको लागि देउता हुन् देउता क्या देउता भगवान् हुन् त अघि तपाईँले भगवान् भगवान् भन्नुहुन्थ्यो नि भगवान् हुन् क्या सुन्नु न अनि त्यो भगवान्को विरुद्धमा बोल्नेलाई त कारवाही भइहाल्छ नि टेप त त्यसै लागेन नि होला रवि लामिछाने एउटाको विरुद्ध गर्न मात्रै त टेप लगाएको त होइन होला त्यो भित्र पनि त धेरै कुरा लुकेको होला नि त्यसो हुनाले म तपाईँलाई एउटा रिक्वेस्ट के गर्छु पत्रकार महोदय तपाईँले अहिले मलाई जसरी इन्टरभ्यू लिइरहनु भएको छ यसरी नै यो सिटमा ल्याएर मुकुल ढकाललाई ल्याएर सोधिदिनुहोस् न उहाँकै मुखबाट सुन्न पायो भने अथेन्टिक हुन्छ पार्टी सिद्धिँदैछ भनेर नेकपा एमाले सिद्धिँदै लागेको कुरामा उत्सव मनाउने होइन नेकपा एमाले तपाईँले नेकपा मास्क लगाउने टेप लगाउने नेकपा एमाउने नेकपा रमिता देखाएर इन्जोय गरेर बोल्न दिनुहोस् यार नेकपा एमालेकै दृष्टान्त दिनुहुन्छ भने हिजो चाहिँ नि भीम रावललाई के गरेका छन् भीम रावल कहाँ छन् अहिले अध्यक्षलाई त भगवान् ठानेका छन् त्यही भएर त अध्यक्षहरूले गरेका गल्तीको परिणाम चाहिँ सिङ्गो राष्ट्र लिएर जनताले बेहोर्नु परेको छ रविहरू सरकारमा जाने कदम जे चाले सुरुमा त्यो चिजै गलत थियो भन्ने तपाईँको निष्कर्ष चाहिँ त्यो होइन त 100% मैले यही अहिले तपाईँकै मिडियामा काशी जानु कुतीको बाटो भन्छ नि भन्छन् तपाईँ जाने चाहिँ काशी जानुपर्ने पश्चिम अनि कुती भनेको उत्तर अनि उत्तरतिर लगाएपछि कहाँ पुगिन्छ काशी पुगिन्छ घन्टीमा हिजो टेप प्रकरण आयो मुखमा लाउने टेप मास्क मास्कमाथि टेप कसले भन्दा त्यो पार्टीको प्रवक्ताले बोल्नुपर्ने मान्छे मुखमा टेप लगाएर बसेको रातारात बैठक बसेर निलम्बन गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसका महामन्त्री मुकुल ढकाललाई त्यसका बारेमा काफी चर्चा छ विभिन्न कोणबाट कसैले मुकुललाई सही भनेका छन् कसैले रविलाई सही भनेका छन् कसैले के भनेका छन् हेर नयाँ पार्टीको गाई जात्रा भनेका छन् जे होस् उनका विरोधीहरूलाई रमिता भएको छ मसला भएको छ हो तपाईँ त बेला बेला समर्थन पनि बेला बेला विरोध पनि गर्दै आइरहनु भएको मान्छे रासोपाभित्रको यो तमासालाई यो शब्द मैले ठिकै प्रयोग गरेँ रासोपाभित्रको तमासालाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ बताउनुहोस् हेर्नुहोस् यो यस्तो तमासा सबै दलहरूमा एक नै एउटा फेजमा आएकै हो रासोपामा पनि आयो होइन रासोपा यदि सरकारमा नगएको भएर अब 4-5 वर्षको लागि हामी प्रतिपक्षमै बस्छौँ भनेर चाहिने उनीहरूले चाहिने आफ्नो अडान कायम गर्न सकेको भए यो अवस्था आउँदैन थियो रासोपाको भविष्य पनि राम्रो थियो राम्रा कामलाई तपाईँले अघि भने जस्तो हामीले बेला बेलामा समर्थन पनि गरेकै हो नराम्रा कामलाई हामीले सधैँ समर्थन गरेर बस्न पनि सक्दैनौँ हामी रासोपाको कार्यकर्ता पनि होइनौँ र उनका हन्डी खाएका मान्छे पनि हामी होइनौँ त्यसकारणले प्रष्ट रूपमा के भन्नुपर्छ भने जुन दिनसम्म राम्रो काम गर्छन् त्यो दिनसम्म हाम्रो समर्थन जोसुकैलाई रहन्छ बिल्कुलै जुन दिनबाट चाहिँ नि खराब काम गर्छन् त्यो दिनबाट हामी जोसुकै भए पनि त्यो ठाउँमा मेरै आफ्नै परिवारको नातेदार आफन्त उभियो भने पनि म तिनलाई चाहिँ समर्थन गर्न सक्दिनँ त्यस कारणले गर्दाखेरिमा जनताको नेचर पनि त्यस्तै हुनुपर्छ त्यसो भयो भने मात्रै राजनीतिक दलको चरित्र सही सलामत हुन्छ नत्र भने राजनीतिक अहिले बताउनु न त अहिले चाहिँ रासोपामा भएको तमासामा रवि लामिछाने ठिक कि मुकुल ढकाल ठिक अथवा सिङ्गो रासोपा ठिक कि मुकुल ढकाल ठिक ठिक त मुकुल भर्सेस रवि रवि भर्सेस मुकुल अहिले हेर्नुहोस् सिङ्गो रासोपा नै गलत धारमा गइसकेको अवस्थामा मैले मुकुललाई ठिक भन्दा पनि उचित हुँदैन अथवा सिङ्गो चाहिने रासोपाको चाहिने मूल धारलाई चाहिँ ठिक भन्दा पनि उचित हुँदैन किन भन्दा रासोपा सिङ्गो रासोपाले गरेको अहिलेसम्मको निर्णय नै गलत थियो किन भन्दा उनलाई के अरे चाहिँ जनताले चौथो पार्टी बनाइँदै गर्दाखेरिमा त्यहाँ नि तेस्रो प्रतिपक्षी बनाउनको लागि अथवा दोस्रो प्रतिपक्षी बनाउनको लागि चाहिने तय गरेको हो उनीहरू हत्तनपत्त लड्डु खाने रहरले गइहाले होइन त्यो जानको परिणाम आज यो सबै छरपष्ट देखिराखेका छ त्यही कारणले उनीहरू जान हुँदैन थियो जनताले जेका लागि चाहिने मत दिएका थिए त्यही ठाउँमा स्थानमा बसेर काम गरेको भए रासोपाले उचित काम गरेको हुन्थ्यो अनुशासन उल्लङ्घन गरेको आरोपमा सर्वसम्मत केन्द्रीय समितिको निर्णयबाट मुकुल ढकाललाई महामन्त्रीबाट हटायो राष्ट्रिय स्वतन्त्र पार्टीले यो ठिक भयो कि काफी प्रतिक्रियाहरू आइराखेका छन् तपाईँ किन बोल्न म एउटा प्रष्टै भनिदिन्छु मुकुल ढकालले ल्याएको कुरा त्यो के अरे अब त्यो प्रक्षेपण पनि त्यो आंशिक सत्य छ मैले आंशिक सत्य छ किन भन्यो भन्दा पूर्ण रूपमा रिपोर्ट ल्याएको छैन उनले पूर्ण रिपोर्ट किन आएन भन्दाखेरि उनले त एउटा संहिताको विषयमा मात्रै रिपोर्ट ल्याए बाँकी कुराको रिपोर्ट ल्याएनन् बाँकी कुराको चाहिँ नि अब चाहिँ सिङ्गो धर्मनिरपेक्षता थियो
गणतन्त्र थियो त्यो प्रतिवेदन माथि त छुट्टै छलफल गर्न सक्छ यो तीन तीनवटा चाहिँ प्रतिवेदन एकैचोटि ल्याउनु पर्थ्यो तपाई आज बोल्न किन चाहिँ दोदार गरिरहनु मैले दोदार गरेकै छैन तपाईलाई कुनै एउटा पछि लिन गाह्रो भयो मलाई पछि लिन या बैठक छुट्याउन गाह्रो भयो मलाई रासोपायोले गरेको अहिलेसम्मको क्रियाकलाप नै सही लागेन मैले राम्रो काम गर्छन् भनेर प्रशंसा गरेको थिएँ राम्रो काम गरेन नगरेपछि मलाई सिङ्गो रासोपाप्रति नै नफरत छ त्यही कारणले गर्दा मैले रासोपामा यो व्यक्ति छ यो व्यक्ति गलत भन्न चाहिँ मैले भन्ने अवस्था रहेन अहिले यति बेला मुकुल ढकाललाई कारवाही गर्ने कुरा चाहिँ सही कि बेठिक भने मुकुल ढकाललाई जुन परिवेशमा कारवाही गर्यो नि रासोपाले बताउनुहोस् न हेर्नुहोस् ठिक गर्यो रासोपाले कि बेठिक गर्यो म तपाईँलाई भन्छु है म एउटा दृष्टान्त दिएर भन्छु नेपालमा कुन जुनसुकै राजनीतिक दलको अध्यक्षको विरुद्धमा उठ्दै गर्दाखेरिमा त्यो अध्यक्षको विरुद्धमा उठ्नेले कसले त्राण पाएको देख्नु भएको छ मलाई दिनुहोस् त दुई चारवटा प्रमाण त्यो काङ्ग्रेसको होस् एमालेको होस् माओवादीको होस् राप्रपाको होस् रासोपाको होस् चाहे त्यही नाउपाको होस् नाउपाको पनि छ हेर्नुहोस् है नाउपाको होस् चाहे जसोपाको होस् होइन चाहे समाजवादीको होस् कुन चाहिँ पार्टीको चाहिँ अध्यक्षको विरुद्ध बोल्नेलाई चाहिँ नि फुलमाला लगाएर सम्मान गरेका छन् कहाँ गरेका छन् विषय त्यो रहेन हेर्नुहोस् अध्यक्षलाई त भगवान् ठानेका छन् त्यही भएर त अध्यक्षहरूले गरेका गल्तीको परिणाम चाहिँ सिङ्गो राष्ट्र लिएर जनताले बेहोर्नु परेको छ बुझ्नु भयो मुकुल ढकालले जे जस्तो बेहोरा देखाए नि कहिले मुखमा टेप लगाएको छ दुनियाँलाई रमिता देखाएको छ प्रतिवेदन बनाएको छ पार्टी सभापतिलाई नबुझाइकन मिडियामा हल्ला गरेका छ यो चिजकै मुकुल ढकालले सही गरेका छन् सर विमति हुने काम गरेका वेद कसले पढेर बस्छ हजुर रिसको झोकमा कसैले वेद पढेर त बस्दैन होला आक्रोश त अभिव्यक्ति गर्छ तपाईँहरू जस्तो मिडिया हुँदै हुनुहुन्छ खिच्ने होइन त्यो चाहिँ झोस दिने तपाईँको कामै त्यही हो मैले तपाईँको गलत भन्नु खोजेन हुँदै हुनुहुन्छ उहाँलाई आक्रोशमा उहाँले वेद पढ्नु भएन अनि त्यो वेद परिणाम चाहिँ त्यो आयो एउटा राष्ट्रिय पार्टीको देशको चौथो ठुलो दलको जिम्मेवार महामन्त्रीको हैसियतले गर्न मिल्ने बेहोरा मुकुल ढकाल सरले डाक्टर मुकुल ढकाल सरले गर्नुभएको कि होइन मेरो प्रश्न तपाईँलाई सर जिम्मेवार हुनु भनेको चाहिँ सबै कुरा सहेर मौन बस्नु चाहिँ जिम्मेवारी हो अनि तपाईँ साह्रै आज कुरा घुमाउनु भयो सबै कुरा सहेर बस्नु चाहिँ जिम्मेवारी हो बोल्ने मान्छे भन्ने मान्छेले बुझ्यो होइन म प्रश्नै बोलिरहेको छु तपाईँलाई स्पष्ट बोल्नु म भन्नुहोस् न प्रश्न बोल्नु भएन तपाईँलाई होइन होइन मलाई भन्न दिनुहोस् न मलाई व्याख्या पनि गर्नु दिनुहोस् क्या सर हेर्नुहोस् सर सबै कुराको मौन बसिदिनु नै त्यहीँ जिम्मेवारी हो भने उहाँले जिम्मेवारी पुरा गरेको होइन होइन यदि त्यसो होइन र मुफट रूपमा चाहिँ नि सहीलाई सही गलतलाई गलत भनेको यदि हो भने मुकुल ढकालले आफूले बनाएको रिपोर्ट त होइन नि रिपोर्ट पो उहाँले बनाएको तर जनतालाई 35 जिल्लामा गएर जनतालाई सोधेर बनाएको रिपोर्ट हो नि सभा गरेर बनाएको सभाबाट उठेको विषयलाई बनाएको रिपोर्ट हो नि अब त्यसलाई हामीले कसरी गलत भन्न सक्छौँ उसले रिपोर्ट रासोपाले गलत भन्यो होला उसको लागि बेनिफिट भएन रासोपाले रिपोर्टलाई गलत भनेन नि त्यो रिपोर्ट उपर रिपोर्ट ल्याइसके पछाडि मुकुल ढकालले जे जस्ता बर बेहोराहरू देखाए त्यसलाई गलत भन्यो कि यो रिपोर्ट र उनको बेहोरालाई फरक फरक एङ्गलले हेर्न पर्यो तपाईँले रिपोर्ट लिएर आउने अनि मैले रिपोर्ट यस्तो लिएर आएँ पार्टी सिद्धिँदैछ भनेर नेकपा एमाले सिद्धिँदै लागेको कुरामा उत्सव मनाउने होइन नेकपा नेकपा एमाले तपाईँले नेकपा मास्क लगाउने टेप लगाउने नेकपा एमाउने नेकपा एमाले रमिता देखाएर इन्जोय गरेर बोल्न दिनुहोस् यार नेकपा एमालेकै दृष्टान्त दिनुहुन्छ भने हिजो चाहिँ नि भीम रावललाई के गरेका छन् भीम रावल कहाँ छन् अहिले नेकपा एमालेको चाहिँ एउटा हस्ती होइन सुदूरपश्चिमको त हस्ती नै हो सिङ्गो सुदूरपश्चिममा हाकेर इन्चार्ज भएर बसेका मान्छे हुन् आज कहाँ छन् त अध्यक्षको विपरीत बोल्नेहरूको चाहिने गतिविधि के छ त नेपालको जुनसुकै पार्टीको पनि त्यही शेरबहादुरको अध के अरे सभापतिको विरुद्धमा बोल्नेहरूको गतिविधि के छ कम्तीमा सकिएपछि अधिवक्ता राजेन्द्र पाठकको चाहिँ यो धारणा रहेछ भनेर त बुझ्नु पर्यो नि हाम्रो दर्शकले मैले के भन्नुभयो तपाईँले रवि राम्रो भन्नुभयो कि मैले प्रश्न बनाइसकेको कि मैले प्रश्न बनाइसकेको बताउनु पर्यो नि सर तपाईँ जतिको मान्छेले यो देशको सम्पूर्ण पार्टीहरूको पार्टी अध्यक्ष भने पार्टीका कार्यकर्ताको लागि देउता हुन् देउता क्या देउता भगवान् हुन् त अघि तपाईँले भगवान् भन्नुहुन्थ्यो नि भगवान् हुन् क्या सुन्नु न अनि त्यो भगवान्को विरुद्धमा बोल्नेलाई त कारवाही भइहाल्छ नि भगवान् विरुद्धमा बोल्न पाइन्छ मन्दिरमा बसेर तथानाम गर्न पाइन्छ जे कुरा नि भन्न पाइन्छ त कुन चाहिँ पार्टीमा देख्नुभयो त तपाईँले भगवान्को विरुद्धमा बोलेकाहरूले चाहिँ नि त्राणा पाएको पछि विपक्षबाट बोलेकै होइन कित्तामा त उभिनु पर्यो अथवा एउटा धारणा राख्नु पर्यो यो बिचको यो पनि यस्तो त्यो पनि यस्तो भन्ने कुरा त त्यति सान्दर्भिक होइन नि तपाईँ जतिको मान्छेबाट है फेरि कसैले तपाईँले मेरो सिधा कुरा मेरो विचार इन्टरभ्यू लिँदै गर्दाखेरिमा तपाईँले तिनवटा क्यामेरा उभ्याउनु भएको छ तिनवटा क्यामेरा उभ्याउँदै गर्दाखेरि मैले तिनवटा क्यामेरालाई फरक फरक विषयमा बोल्न मिल्छ म अहिले बोल्दै गर्दा त एउटै विषयमा बोल्ने हो नि त
मैले के देखेको छु भने यो देशको पार्टी अध्यक्षहरू भनेको सम्पूर्ण पार्टीका पार्टी अध्यक्षहरू भनेको ती पार्टीका कार्यकर्ताको लागि भगवान हुन्, इन्क्लुडिङ रवि लामिछाने हुन्, सबै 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 भनि सबै सबै रासोपा भित्रको भगवान रवि लामिछाने हुन्, रवि लामिछाने रासोपा मन्दिर हो, रासोपा मन्दिर हो, भगवान रवि लामिछाने हुन्, सुन्नु न, मन्दिर भित्र बसेर भगवानका विरुद्ध कसले बोल्छ भने त्यसको त्यो बलि दिन्छ, त्यसको कुर्बानी हुन्छ। अहिले मुकुल ढकाला भएको त्यही हो, अब त्यही हो, त्यही जम्मै पार्टीमा त्यही हो क्या। मैले भने त अहिले सबै पार्टीको विश्लेषण गरेँ नि त मैले समान रूपमा राखेँ। अब एउटा कुरा भन्छु न, त्यो उनी जसरी एउटा साङ्केतिक रूपमा उनले विरोध गरे अरे होइन, त्यो कुरा त्यो उचित अनुचितको दृष्टिकोणबाट हेर्न पऱ्यो नि। बाहिर किनारामा रहेको मान्छेले चाहिँ पार्टीको महामन्त्री उनले त्यो बैठक सञ्चालन गर्नुपर्ने, पार्टीको प्रवक्ता बैठक सकिए पछाडि बाहिर आएर उनले जानकारी गराउनु पर्ने मान्छे म आज बोल्दिनँ भनेर मुखमा कालो टेप मास्कमाथि टाँसेर बस्छ, यो गर्नु मिल्ने कार्य कि नमिल्ने कार्य भनेर सोधेको मैले तपाईँलाई, तपाईँलाई त्यो ठिक बेठिक अरू अरू कुरामा नजाउँ हामी। म अर्को एउटा एक्जाम्पल दिउँ तपाईँलाई, आफू डेमोक्रेट हुँ भन्ने, प्रजातन्त्र लोकतन्त्रवादी हुँ भन्ने, अनि आफ्नै पार्टीभित्र प्रजातन्त्र र लोकतन्त्रलाई चाहिँ अनुसरण नगर्नेको नगर्नेलाई चाहिँ तपाईँ के भन्नु? त्यो भने के त कहाँ कहाँ भएन लोकतन्त्र? अनि तपाईँ छ नि एउटा पार्टीको मा, एउटा पार्टीको महामन्त्रीलाई चाहिँ त्यो रिपोर्ट ल्याउने अधिकार छैन त, त्यो रिपोर्टको बारेमा बोल्ने जस्टिफाई गर्ने अधिकार छैन त, त्यो कुरा उनले टेबल गर्ने अधिकार उनलाई छैन त। यदि त्यस्तै त्यही भएर त होला नि, नत्र त टेप त त्यसै लागेन नि होला। रवि लामिछाने एउटाको विरुद्ध गर्न मात्रै त टेप लगाएको त होइन होला, त्यो भित्र पनि त धेरै कुरा लुकेको होला नि। त्यसो हुनाले म तपाईँलाई एउटा रिक्वेस्ट के गर्छु पत्रकार महोदय, तपाईँले अहिले मलाई जसरी इन्टरभ्यू लिइरहनु भएको छ यसरी नै यो सिटमा ल्याएर मुकुल ढकाललाई ल्याएर सोधिदिनुहोस् न, उहाँकै मुखबाट सुन्नु पायो भने अथेन्टिक हुन्छ। मैले भन्नु खोजेको कुरो त त्यो जस तपाईँ यसमा कुनै किताबमा देख, मलाई कुनै किताबमा जानु नै छैन, जानु भएन तपाईँ समग्र रासोपा जुन बाटो हिँडेको छ त्यो गलत छ भन्नेमा हो। म यी सबै ईश्वरहरूको आलोचना गर्ने मान्छे हुँ नि, यी पार्टीका ईश्वरहरूको भगवान्हरूको होइन, यी ईश्वरहरूले राम्रा काम गरे भने म प्रशंसा पनि गर्छु, यी ईश्वरहरूले गलत काम गरे भने, यी पार्टीका ईश्वरहरूले गलत काम गरे भने म यिनको विरोध पनि गर्छु। त्यस कारणले यी ईश्वरहरूको विरुद्धमा बोल्ने कार्यकर्ताको चाहिँ त्यही कुर्बानी हुन्छ क्या, यो चाहिँ सबै पार्टीमा देखिएको रोग हो। त्यसपछि अहिले सर्वसम्मत निर्णय गरे भने पछाडि त रवि लामिछानेको कब्जामा रहेछ राष्ट्रिय स्वतन्त्र पार्टी, सबै त्यही सबै दलको पार्टी अध्यक्ष वा सभापतिको कब्जामा हुन्छ सबै दल नेपालको सन्दर्भमा। कतै मुकुल ढकाल पुईबाट परिचालित भएर त यो उदण्डता मच्चाइराखेका छैनन् भन्ने एउटा चर्चा, परिचालित त जो कोही पनि भएको हुनसक्छ, किनभने रवि लामिछानेका विरुद्ध चौतर्फी घेराबन्दी छ, षड्यन्त्र छ, उनलाई विफल बनाउने तत्त्वहरू लागिराखेका छन् भन्छन् होइन, त्यो देखिन्छ पनि। कतै त्यही पार्टीको महामन्त्रीलाई प्रयोग गरेर रवि लामिछानेलाई सिद्ध्याउने, बदनाम बनाउने, खुइल्याउने, यसो गर्ने त्यसो गर्ने प्रपञ्च त कतैबाट रचेको छैन संसारमा, त्यसैले बनाएको स्क्रिप्ट अनुसार त यो मञ्चन गरिरहेको सकिँदैन, त्यो हुन्छ नै नेपालको राजनीतिमा, भन्नु जनसम्भावनाको ऊ बढी छ, आधारहरू बढी छन्। तर म के भन्छु भने सर, सिद्धान्त त कसैका कारणले कोही बदनाम हुँदैन, कसैका कारणले कोही सुनाम पनि हुने होइन, आफ्ना कारणले बदनाम हुने हो, आफ्ना कर्तृत्वले बदनाम हुने हो, र आफ्ना कारणले सुनामी आउने हो, सुनाम हुने हो। त्यस कारणले गर्दा सुनाम धन्नी भन्छ नि, आफ्नो कारणले आफूले जे क्रियाकलाप गरिन्छ त्यही क्रियाकलापको चाहिँ नि प्रतिछाया अथवा चाहिँ नि दर्पणको रूपमा चाहिँ नि समाजले उसलाई सुनाम र दुर्नाम दुईवटा कारण दुईवटा गर्छ। त्यस कारणले यो गतिविधिले केही हुनेवाला छैन, होला तपाईँले भने जस्तो तपाईँले शङ्का गरे जस्तो कुनै शक्तिले परिचालन गरेको पनि हुनसक्छ, त्यो पनि असम्भव छैन होइन, त्यो पनि सम्भावनाभित्र छ। तर पनि म के भन्छु भने त्यस्ता सम्भावनाहरू कथम कदाचित सफल भए भने मात्रै हो, नत्र अधिकांश अवस्थामा सफल हुँदैनन्, आफ्ना कारणले हुने हो। रवि लामिछानेले राम्रा काम गरेका छन् भने रवि लामिछाने सुनाम धन्ने छन् होइन, गलत काम गरेका छन् भने त्यसको दुर्नामी त उनले सहनै पर्छ। जे होस् रविहरू सरकारमा जाने कदम जे चाले सुरुमा त्यो चिजै गलत थियो भन्ने तपाईँको निष्कर्ष चाहिँ त्यो होइन त 100%। मैले यही अहिले तपाईँकै मिडियामा सरकारमा गएकै केही समयमै तपाईँ हामी बिच अन्तर्वार्ता गर्दैमा पनि उहाँहरू सरकारमा नजानु पर्थ्यो भनेका हौँ पहिले पनि, त्योभन्दा सरकारमा जानुभन्दा अगाडि पनि रवि लामिछानेहरू जस्तो एउटा स्वतन्त्र भएर चाहिने वैकल्पिक चाहिँ शक्ति बनेर उठेको पात्रहरूले अहिले सरकारमा गएर यो दलदलमा फस्नु हुँदैन, यो दलदलमा फस्यो भनेदेखि जनताले एउटा आकलन गरेको भविष्य पनि समाप्त हुन्छ। गलत बाटो हिँडेर सही गन्तव्यमा पुगिँदैन, 100% पुगिँदैन, निष्कर्ष यही त आजको हाम्रो कुराकानीको। काशी जानु कुतिको बाटो भन्छ नि, भन्छन् तपाईँ जानी चाहिँ काशी जानुपर्ने पश्चिम, अनि कुति भनेको उत्तर,
अनि उत्तरतिर लगाएपछि कहाँ पुगिन्छ? काशी पुगिन्छ? थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँका सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक धेरै धेरै धन्यवाद।